नमस्कार कार्यक्रम सवाल जवाफमा तपाईँलाई स्वागत छ म कमल राणा तपाईँले यो कार्यक्रम इमेज एफएम नाइन सेभेन नाइन इमेज न्यूज एफएम हन्ड्रेड थ्री पोइन्ट सिक्सका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो सालिग्राम हन्ड्रेड पोइन्ट सिक्स कुष्मा पर्वत रेडियो हाम्रो पाइला एफएम नाइन्टी वान पोइन्ट सिक्स झाजरकोट किसएफएम एटी नाइन पोइन्ट थ्री सैना मैना रूपन्देही र जनमुखी एफएम नाइन्टी सेभेन बजाङबाट पनि सुनिराख्नु भएको छ कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ यसका साथै तपाईँ श्रोतालाई पनि कार्यक्रममा हामीले सहभागी गराउने गराएका छौँ कर यसका लागि तपाईँले भने कार्यक्रमका आजका, आजका अतिथि समक्ष आफ्ना प्रश्न जिज्ञासा राख्न चाहनुहुन्छ भने चा चार शून्य शून्य पैँसठी छब्बिसमा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ तपाईँले फोन गर्न सक्नुहुन्छ अतिथि समक्ष आफ्ना प्रश्न राख्न सक्नुहुनेछ अब पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा सरकारले हिजो मात्रै प्रदेशको अस्थायी मुकाम अथवा राजधानी र रा प्रदेश प्रमुख तोक्ने काम गरेको छ योसँगै एक हिसाबले हेर्ने हो भने अब भोलिको दिनमा प्रदेश ले चाहिँ पूर्णता पाउँदैछ र एउटा जुन किसिमले पछिल्लो समय अन्यलता देखिएको थियो त्यो टरेको देखिन्छ अथवा त्यो अन्यलता चाहिँ हट्दै गएको देखिन्छ तर यति हुँदाहुँदै पनि सरकारले तोकेको प्रदेशको अस्थायी राजधानी र प्रदेश प्रमुखको विषयलाई लिएर विशेष गरी वाम गठबन्धनले असन्तुष्टि जाहेर गरिरहेको छ सँगसँगै अस्थायी राजधानी तोकिएको विषयमा ठाउँ ठाउँमा विरोध प्रदर्शन पनि सुरु भएको छ आजको कार्यक्रममा यिनै प्रसङ्गमा केन्द्रित रहेर नेकपा एमालेका नेता एवं चितवन क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद कृष्णभक्त पोखरेलसँग हामी कुराकानी गर्नेछौ उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ पोखरेलज्यू यहाँलाई कार्यक्रममा स्वागत छ हजुर अब सरकारले हिजो मात्रै प्रदेशको अस्थायी राजधानी र प्रदेश प्रमुख तोक्ने काम गरेको छ तर यो सँगै वाम गठबन्धन विशेष गरी एमाले र माओवादी केन्द्रले यसप्रति असन्तुष्टि देखाइरहेको छ तर लामो समयदेखि राज अस्थायी राजधानी तोक्न नसक्दा प्रदेश प्रमुख तोक्न नसक्दा देखिएको अन्यलता त हट्यो नि तपाईँहरूले यसमा सहमति जनाउँदा राम्रो हुन्न होइन सरकारको यो एउटा दा, संवैधानिक दायित्व हो कि अहिले प्रदेशको चाहिँ केन्द्र तोक्नुपर्ने र प्रदेश, प्रदेश प्रमुख तोक्नुपर्ने तर त्यो संवैधानिक दायित्व तो, तोकिरहँदा पनि प्रमुख दलहरूसँगको सहमति सहकार्यबाट सा यो चिज गर्न जरुरी थियो र अहिले जुन ढङ्गबाट प्रदेश प्रमुखहरूको नियुक्ति तपाईँहरूले देखिरहनु भएको छ कि अब एक एउटै पार्टीका कार्यकर्ता का लेभलका मान्छेहरूलाई पार्टीमा कम्तीमा नै के हुनु पऱ्यो प्रदेश प्रमुख भने काङ्ग्रेस नै प्रवेश गरेकै हुनु पर्यो अरू अरू पार्टीमा भए पनि काङ्ग्रेस प्रवेश गरेपछि मात्रै यो देशमा चाहिँ प्रदेश प्रमुख हुन पाइन्छ भन्ने टाइपको सन्देश जाने ढङ्गबाट जो एउटा अत्यन्तै निर्विवाद पद हो त्यो सिङ्गो सरकारको प्रतिनिधि पात्रको रूपमा रहने राष्ट्रपतिबाट नियुक्ति हुने त्यस्तो पदलाई त्यो पदको गरिमा र उचाइलाई चाहिँ घटाउने गरी, गरी गरेको छ अब त्यो त भोलि सरकारले त्यस विषयमा प्रक्रियाहरू पनि गर्न सकिन्छ र सरकारले हटाउन चाहँदा हटाउन सक्ने अवस्था बन्छ तर अहिले जे होस् एउटा संवैधानिक गाँठो फुकेको छ अब आज निर्वाचन भएको यत्रो समय भयो जनताले जे आशा र भरोसाका साथ वाम गठबन्धनलाई विजयको माला पहिराएका थिए आज सरकारमा गएर तमाम काम गर्नुपर्ने बेला सरकारै नबन्ने डेढलकको जो परिस्थिति थियो त्यो अन्त्यको दिशातर्फ गएको छ अब यसलाई अहिले सहज ढङ्गबाट हाम्रा विमति हुँदाहुँदैन यो प्रक्रिया अगाडि बढाएर संवैधानिक कानुनी रूपमा जे भोलि यी जटिलताहरूलाई मिलान गर्न मिल्ला त्यो हिसाबबाट गर्दै अगाडि बढ्नु बाहेक हामीसँग पनि अर्को विकल्प छैन भनेपछि अहिले तत्कालै तपाईँहरूले यसको विषयमा कडा विरोध गरेर अब यो हुँदैन भन्नेतर्फ चाहिँ लाग्नुहुन्न त्यसो गरेर राम्रो हुँदैन त्यसो गरेर राम्रो हुँदैन किनभने कहीँ न कहीँ प्रदेशको सदरमुकाम चाहियो अनि त्यहाँ गएर प्रदेश प्रमुखसँग शपथ खाने प्रबन्ध छ यी सबै प्रबन्धका लागि त यो प्रक्रियालाई सहज हुँदा आफ्ना बिमति राख्दै सहज स्वीकारेर अगाडि बढ्नु नै अहिलेको आवश्यकता हो तर अब नयाँ बन्ने सरकारले चाहिँ के गर्छ त यो अहिले तोकिएको अस्थायी राजधानीको निर्णयलाई सँगसँगै प्रदेश प्रमुखको विषयलाई के गर्छ भन्ने होइन यसमा अहिले अनुमान गर्नुभन्दा नि प्रदेशले प्रदेशको केन्द्र त सरकारले गर्ने होइन भोलिको प्रदेश सभाले तोक्ने हो यो अस्थायी भनिकन क्लियर छ यसमा कोही पनि अहिले आत्ती हाल्नुपर्ने सरकारले यस्तो गर्यो भन्नुपर्ने छैन यो केन्द्र खालि अहिले प्रक्रिया अगाडि बढाउने सन्दर्भमा भएको हो भोलि प्रदेशसभाबाट त्यो निर्णय हुन्छ आवश्यकता पर्ला त्यो अहिलेकै के अस्थायी केन्द्र राख्नुपर्छ भन्ने कहीँ कतै छँदै छैन यसमा भोलि प्रदेश प्रदेश सभाले सार्वभौम त्यो अधिकार राख्छ नम्बर प्रदेशसभालाई केन्द्रको विषयमा त अब प्रदेश सभाले भोलिको दिनमा हेरफेर गर्ला तर प्रदेश प्रमुखको विषयलाई कुरा गर्ने हो भने वाम गठबन्धनले स्थायित्वको कुरा गर्दै आएको छ फेरि नयाँ सरकार आउने बित्तिकै प्रदेश प्रमुखलाई चाहिँ हटाएर अर्को प्रदेश प्रमुख तोकिनु फेरि त्यसमा त काहीँ न काहीँ यसले जुन किसिमले तपाईँहरूले बोलिरहनु भएको छ भनिराख्नु भएको छ स्थायित्व त्यो माथि प्रश्न चिन्ह उठला नि त अस्थिरता आउला नि फेरि होइन पाँच पाँच वर्ष जनताको जनादेश एउटा राजनीतिक दल एउटा आस्थालाई का व्यक्ति अब समूहलाई दिएको छ वाम गठबन्धनलाई दिएको छ अनि त्यो वाम गठबन्धनसँग कुनै भावना नै सम्बोधन नगरिकन प्रदेश प्रमुख तोकिया छ भने अनि त्यसले सरकारको प्रतिनिधि पात्र कसको प्रतिनिधि पात्र कङ्ग्रेसको प्रतिनिधि पात्र होइन त्यहाँ पठाउने केन्द्रीय सरकारको प्रतिनिधि पात्र त्यहाँ पठाउने ठाउँमा यो ढङ्गबाट मनोमानी हिसाबबाट गरिएको नियुक्तिलाई हामी त अब तत्कालै सुन्नु सच्याउनै पर्छ मेरो विचारमा मलाई अहिले मैले केन्द्रीय नेतृत्वसँग कुनै मैले यस विषयमा परामर्श गरेको छैन तर यसलाई सच्याएर जान्छ सच्याएर सा, जानुपर्छ कुनै लामो समय लाग्दैन नि बाँकी चार पाँच वर्ष हामीले पाँच पाँच वर्षसम्म हाम्रो एब्सोल्युट मेजोरिटीको सरकार चलाएर हामी स्थायित्व र समृद्धिका आधारहरू निर्माण गर्ने यो अबको युग भनेको चाहिँ रान्तिक झगडाको युग सकियो नयाँ नवनिर्माणको युग प्रारम्भ भयो भन्ने र एउटा सन्देश दिन खोजिरहेको बेला प केन्द्रीय सरकारको प्रतिनिधि पात्र चाहिँ यो ढङ्गका मान्छेहरू राखेर त्यो सन्देश जान सक्दैन यसमा त विकल्प सोच्नै पर्छ र संविधानले त्यो विकल्प सोच्ने अधिकार सरकारलाई दिएको छ हामी संवैधानिक रूपमा जे निकास छ म अघि नै पनि भने संवैधानिक रूपमै हामी यसको चाहिँ हल गरेर नयाँ ढङ्गबाट अगाडि बढ्छौँ त्यो बढ्नुपर्छ तर पुखेलज्यू अहिलेकै मान्छेहरूलाई जुन अहिलेको सरकारले तोकेका प्रदेश प्रमुखहरूलाई नै अब आउने नयाँ सरकारले पनि कायम राख्दाखेरि अप्ठ्यारो के पर्छ र के उहाँहरूको क्षमतामाथि प्रश्न चिन्ह उठाउन सक्ने अवस्था हो क्षमतादेखि लिएर भावना सबै चिजमा प्रश्न चिन्ह उठ्छ उठ उठ उठ्छ अहिलेका जो व्यक्ति व्यक्तित्वको बारेमा अहिले व्यक्ति व्यक्तिको बारेमा हामी कुरा नगरौँ उहाँहरू प्रदेश प्रमुखको लागि योग्य हो होइन भन्ने व्यापक छलफल गर्न सकिने विषयहरू छन् नम्बर वान नम्बर टू ठ्याक्कै सरकारको यहाँ त त्यो बुझ्नु पऱ्यो नि यो कुनै जस्तो जज जज जस्तो जज सरकारको प्रतिनिधि होइन एक खेर जज नियुक्ति भएपछि उसले निष्पक्ष भएर उसले चाहिँ न्याय सम्पादन गर्ने मात्रै काम हो यहाँ त त्यो प्रतिनिधि पात्र को हो त भन्दा सिङ्गु सरकारको केन्द्रीय सरकारको प्रतिनिधि पात्र एउटा मात्रै प्रतिनिधि पात्रको रूपमा काम गर्ने प्रदेश प्रमुख हो अनि त्यो प्रतिनिधि पात्र केन्द्रको सरकारको भावनालाई सम्बोधनै गर्न नसक्ने प्रतिनिधि पात्रले आफैले बस्नु हुँदैन म त यो प्रक्रिया सकिसकेपछि नैतिकताको आधारमा पनि उहाँहरूले छोडेर राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने मेरो त सुरुवातै विचार त्यस्तो छ अहिले निकासका लागि यो ठिकै छ अब यसलाई अन्यथा धेरै विवाद गरेर जानु हुँदैन तर त्यसपछिका दिनमा चाहिँ यो कुनै पनि हालतमा हुन सक्दैन उहाँहरूले आफैले हामी केन्द्रीय सरकार जो हाम्रो भावनाभन्दा अलि अलग छ अलि नयाँ युगान्तकारी परिवर्तनको दिशातर्फ चल्न खोज्दैछ यसको प्रतिनिध्व हामी गर्न सक्दैनौँ त्यसकारण हामी चाहिँ छोड्छौँ भनेर छोडेर मार्ग प्रशस्त गर्ने अहिलेको चाहिँ निकास हो भन्ने मलाई लाग्दछ अब उहाँहरूले राजीनामा दिनु भएन भने त सरकारले नै हटाउनु पर्ने अवस्था आउने रहेछ भनेपछि त अब प्रदेशको राजधानीको अस्थायी राजधानीको कुरा छाडेर प्रदेश प्रमुखको मात्रै मैले कुरा गर्न चाहे okay. प्रदेश प्रमुख अहिले जो जो तोकिनु भएको छ उहाँहरू त केही समय जागिर खाना आउनु भए जस्तो मात्रै देखिने भयो त हो नै त त्यो मानसिकताका साथ उहाँहरू आउनु भएको छ होइन भने यो मेजोरिटी भएको सरकारलाई अब मेजोरिटी बन्ने जो सरकार छ दल छ उसँग कुनै परामर्श नगरी अहिलेको तपाईँ भनौट हेर्नुहोस् न कम्तीमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा नि भएन काङ्ग्रेसमा दुई दिन भयो भने अगाडि प्रवेश गरेपछि मात्रै त्यो पद पाउने यस्तो जो चिज तपाईँको देखा पर्यो यी व्यक्तिबाट भोलिको प्रदेश प्रमुखको चाहिँ हैसियतमा काम हुन्छ भन्ने म चाहिँ कम आशा गर्छु अब त्यस्तो परिस्थितिमा उहाँहरूले पनि नैतिकताको प्रश्न छ हेर्नुहोस् यसमा लिगल प्रश्न त लिगल्ली पनि संविधानले प्रश्नसँग तिन चार अवस्थामा प्रदेश प्रमुख खाली हुन्छ एउटा मृत्यु भएमा अर्को राजीनामा दिएमा त्यसो चाहिँ राष्ट्रपतिले चाहिँ हटाएमा अब राष्ट्रपतिले हटाउन पाउने संवैधानिक व्यवस्था छ यस्तो परिस्थितिमा सरकार टुल टुल हेरेर आफ्नो भावनालाई चाहिँ प्रतिबिम्बित गर्न नसक्ने व्यक्तिलाई त्यो पदमा राखिरहने भन्ने कुरा हुन सक्दैन तर अब नयाँ सरकारले प्रदेश प्रमुखलाई हटाउने बित्तिकै अघिल्लो सरकारले गरेको निर्णयलाई उल्ट्याउने बित्तिकै त्यहाँ पनि विवाद होला भोलि तपाईँहरूलाई पनि अप्ठ्यारो पर्ने स्थिति सिर्जना होला नि त होइन त्यो मात्रै होइन अरू जहाँ जहाँ उहाँहरूले अहिले तपाईँ निरन्तर रूपमा हेर्नुहोस् प्रतिदिन यस्तो काम चलाउ सरकार जो चुनावबाट पराजय भएर यो अवस्थाको सरकारले प्रतिदिन नियुक्ति गुठी संस्थान हेर्नुहोस् अर्को हेर्नुहोस् सारा नियुक्ति त्यो टुलटुल हामी हेरेर बस्छौँ त त्यस्ता जो यज्ञ क्षमतावान मान्छे छैन भोलि सरकारले नीति तथा कार्यक्रम राम्रो ल्याउँदैमा संसदबाट राम्रा कानुन कानुनहरू पारित हुँदैमा त हुँदैन एजुकेसनको पार्टमा बस्ने मान्छेहरू चाहिँ त्यो त्यो क्षमता नराख्ने त्यो भावनालाई प्रतिबिम्बित गर्न नसक्ने त्यस्ता मान्छे राखेर हुँदैन हामीले पाँच वर्ष फुल फ्लेजमा हामीलाई वामपन्थीहरूलाई काम गर्ने मौका दिनुपर्छ अनि हामीले राम्रो गर्न सकेनौँ भने फेरि अर्कोचोटि लोकतन्त्रमा त आवाधिक निर्वाचन हुन्छ हामीले जनताको बिचमा राम्रो पर्फर्मेन्स दिन सकेनौँ भने कङ्ग्रेस लगायतका अरू शक्ति भोलि पावरमा आउने कुरा हुन्छ हामी बाहिर सत्ताबाट बाहिर बस्नुपर्छ त्यस कारण यो यो चोटि कहीँ पनि बन्देज लगाएर जब टु थर्डको मेजोरिटीको हाराहारीमा आएका दललाई कहीँ न कहीँ चाहिँ नाकाबन्दी लगाउन कहीँ न कहीँ अगाडि बढ्ने कुरामा चाहिँ रोक्ने हिसाबबाट गएको कुरा चाहिँ हामीलाई स्वीकार्य हुँदैन अब अहिलेको सरकारले कङ्ग्रेसले भनौँ प्रदेश प्रमुख तोक्दाखेरि बाँकी पाँचवटा प्रदेशमा आफू निकट अब दुईटामा चाहिँ प्रदेश नम्बर दुई र रा पाँचमा राजपा र सङ्घीय समाजवादी फोरमसँग मिलेर प्रदेश प्रमुख तोकेको छ भोलिको दिनमा पाँचवटा क्षेत्रमा तपाईँहरूले प्रदेश प्रमुखलाई चाहिँ हटाउने निर्णय गर्नुभयो भने पनि दुई र पाँचमा नियुक्त भएका प्रदेश प्रमुखहरूलाई हटाउँदा तपाईँहरूको मधेसी दलसँग फेरि अर्को टकराव पर्ने देखिन्छ सम्बन्ध बिग्रिने देखिन्छ यसमा त कस्तो भने अहिले नै ठ्याक्कै यसै हुन्छ भनेर म पनि भन्दिनँ भोलि कङ्ग्रेससँग पनि यस विषयमा बसेर कुराकानी भएर कङ्ग्रेसबाट आएका मध्ये केही व्यक्ति रहन सक्ने मधेसवादीहरूबाट आएका व्यक्ति केही रहन सक्ने वा नयाँ व्यक्तिहरू पनि उहाँहरूको पनि भावनालाई प्रतिबिम्बित हुन सक्ने गरी त्यस किसिमका एक्सपर्ट राज्यले गभर्नर हुनका लागि अथवा प्रदेश प्रमुख हुनका लागि अत्यन्तै ते उच्च नैतिक बल भएका त्यस्ता व्यक्तिहरू त्यसमा कङ्ग्रेसको नजिक निकट भएका मान्छे हुनै हुन्न भन्ने मेरो हुँदै होइन तर कङ्ग्रेसमा प्रवेश गरेको हुनुपर्ने कसैको नाता परेको हुनुपर्ने कुरा चाहिँ हाम्रा लागि स्वीकार्य छैन होइन भने त भोलि पनि हामीले नियुक्ति गर्दा अरू तमाम चिजहरूमा नियुक्ति गर्दा हामी कङ्ग्रेसलाई बाहिर राखेर रा। एउटा लोकतान्त्रिक पार्टी उसलाई बाहिर राखेर रा हामी चल्ने हाम्रो कुनै हुनै छैन यो महाअभियान नवनिर्माणको महाअभियानमा हामीले मात्रै चलाउने यो बागडोर चलाउने भन्ने होइन विपक्षमा रहेका सबै दलहरू सबै समूहहरूलाई पनि एकेबद्धता गर्दै उहाँहरूलाई एकाकार गर्दै यो महाअभियान अगाडि बढाउने हो त्यस हिसाबले गर्दाखेरि त्यो भोलिका दिनमा ती विषयमा पनि छलफल त ओपन नै रहन्छन् पोखरेज्यू यो विमतिको आवाज आउनुभन्दा अगावै किनभने जसरी भए पनि प्रदेश प्रमुख तोक्नुपर्ने अवस्था आएकै थियो अस्थायी राजधानी पनि तोक्नुपर्ने नै थियो यो विमतिका आवाजहरू आउनुभन्दा अगावै तपाईँहरू पनि सरकारसँग सहकार्य गरेर अथवा सरकारसँग राम्रोसँग वार्ता गरेर रा, सहमतिमै यी कुराहरू आइदिएको भए त अझ राम्रो हुन्थ्यो भोलिको दिनमा नयाँ सरकारले पनि अब्जस लिनुपर्ने अवस्था आउँदैन थियो होला किन त्यो वातावरण हामीले सरकारलाई बनेनौँ कि यो भोलिको पाँच सातवटा प्रदेश प्रमुख भनेको भोलिको सरकारको आजको सरकारको प्रतिनिधि पात्र होइन भोलिको पाँच वर्ष सरकारको प्रतिनिधि पात्र हो त्यसकारण यो विषयमा यसरी जाउँ भनेर अहिले मैले ठ्याक्कै नभनौँ तर त्यसरी धेरै चरणका कुरा भयो तर सरकार सुन्न चाहेन कि कङ्ग्रेसमा प्रवेश गरेका मान्छे कङ्ग्रेसको सदस्य भएका मान्छे मात्रै यसमा हुन सक्छन् भन्ने भावका साथ चिज आइसकेपछि त वार्ता धेरै चरणमा फर्मल इन्फर्मल प्रधानमन्त्रीसँग पनि अरू कङ्ग्रेसका लिडरहरूसँग पनि भए तर त्यो चिजबाट परिणाम नआएर कङ्ग्रेसमा जो सर्वसत्तावाद छ नि आफू सकिसक्दा पनि सर्वसत्तावादी जो सोच हो त्यसको परिणति अहिलेको यो चाहिँ नियुक्ति हो अब के हुन्छ त यो संवैधानिक प्रावधानलाई हेर्दाखेरि प्रदेश प्रमुखलाई हटाउन के के गर्नुपर्ने हुन्छ सिधै हटाउन मिल्छ कि मिल्दैन अब संविधानमा प्रष्टसँग प्रदेश प्रमुखको रिक्तता अथवा उहाँ पदमुक्त हुने अवस्था भनेर उल्लेख गरेको छ त्यसमा राष्ट्रपतिले हटाए कुनै त्यहाँ रिजन आदि इत्यादिको कुरा पनि छैन र यसमा रिजन त अरू केही चाहिँदै के सरकारले मेरो यसले प्रतिनिधित्व गर्न सक्दैन भनेपछि त्यो त सरकारको प्रतिनिधि पात्र पो हो त त्यो त त्यो इन्डियामै हेर्नुहोस् तपाईँ त्यसमा मुद्दा पर्ने अनि प्रदेश प्रमुखले म बस्नै पाउनु पर्थ्यो कुनै राजनीतिक जागिर खाने हो र त्यस कारण सरकारको प्रतिनिधि उसले गर्न सक्दैन भन्ने कुरा त स्वाभाविक रूपमा नैतिकताको आधारमा छोड्नुपर्छ मलाई त अझै विश्वास छ कि उहाँहरूमध्ये केहीले यो प्रक्रियालाई चाहिँ टुङ्ग्याएपछि सरकारको लागि बाटो प्रशस्त गरिदिनुहुन्छ मार्ग प्रशस्त गरिदिनुहुन्छ रिजाइन गरेर छोडिदिनुहुन्छ भन्ने नै मलाई लाग्छ मेरो भित्री भाव चाहिँ केही अब केही मान्छे जबरजस्त रूपमा यसलाई जागिरको रूपमा बुझ्यो भने त्यसलाई संवैधानिक व्यवस्था अनुसार हटाउनु पर्ने हुन्छ अहिलेको सरकारले अब तोकेका प्रदेश प्रमुखलाई तपाईँहरूले होला तर अब सिधै कुनै बिना कारण पनि हटाउन सक्ने प्रावधान भएपछि भोलि वाम गठबन्धनको सरकार बन्यो नयाँ सरकारले पनि आफैले तोकेको प्रदेश प्रमुखलाई पनि केही कारणले हटाउनु पर्ने अवस्थाहरू आइहाल्यो भने त्यसले एउटा जुन किसिमको राजनीतिक स्थायित्वको कुरा गरिरहेका छौँ त्यसमा धक्का लाग्छ कि लाग्दैन त्यसको कुनै स्थायित्वमा धक्का लाग्दैन जब सरकारको प्रतिनिधि बनाएका व्यक्तिले सरकारको भावनालाई प्रतिनिधित्व गर्न नसक्यो भने हामीले नियुक्ति गरेको मान्छे नै हटाउनु पर्छ भोलि तपाईँ भारतमै पनि हेर्नुहोस् न त्यो प्रदेश प्रमुख न हटाउन नहटाएको त्यस्तो पाँच वर्ष भएपछि पाँचै वर्ष बसेको भन्ने छैन अन्यत्रको पनि तपाईँ प्र्याक्टिस हेर्नुहोस् त्यसले गर्दा भोलि सरकारले पठाएको मान्छेले त्यहाँ राम्रो काम गर्न सकेन उसको पर्फर्मेन्स राम्रो देखिएन उच्च नैतिक बलमा रहेन त्यहाँ भने त कुनै पनि बेला सरकारले त्यस्ता प्रतिनिधि पात्रलाई ब्याक गर्नुपर्ने हुन्छ फिर्ता बोलाउनु पर्ने आम सर्वसाधारण जनतालाई यो पनि बुझाइदिनुहोस् न प्रदेश प्रमुखले के भूमिका खेल्नुपर्छ र मुख्यमन्त्री र प्रदेश प्रमुख बीचको अन्तर के हो मुख्यमन्त्री दैनिक प्रदेशमा प्रशासन चलाउने हेड अफ द गभर्मेन्ट प्रदेशको सरकारको चाहिँ हेड अफ द गभर्मेन्ट ऊ हो भने गभर्नर चाहिँ एक प्रकारले केन्द्रमा राष्ट्रपति भए जस्तै समन्वयकारी केन्द्र र प्रदेशको बिचमा समन्वयकारी भूमिका खेल्ने प्रदेश प्रदेशसभालाई बोलाउने सरकारको नियुक्वा सरकारलाई चाहिँ प्रधान मुख्यमन्त्री नियुक्ति गर्ने बहुमत प्राप्त दलको नेतालाई यस हिसाबको लागि केन्द्रमा चाहिँ यसो राष्ट्रपतिले जे भूमिका निर्वाह गर्छन् अब त्यस्तै त्यस्तै टाइपको राष्ट्रपतिलाई भए बराबरको अधिकार त हुने कुरा भएन एकदम तर उनी चाहिँ के भन्दा सरकारको प्रतिनिधि पात्रको रूपमा त्यहाँ बसेर सूक्ष्म समन्वयकारी भूमिका निर्वाह गर्छन् दैनिक जीवनका उनका विकास प्रत्यक्षमाणददेखि अरू कुनै कुरामा प्रदेश प्रमुखको कुनै भूमिका हुँदैन अब यसै म अस्थायी राजधानीको विषयमा कुरा गर्न चाहन्छु अस्थायी राजधानी सरकारले तोक्ने बित्तिकै हिजोदेखि नै ठाउँ ठाउँमा विरोधका आवाजहरू असन्तुष्टिका आवाजहरू आउन थालेको छ भोलिको दिनमा बन्ने नयाँ सरकारले पनि यसलाई निरन्तरता दिन्छ अथवा फेरबदल गर्छ अथवा प्रदेशसभाको एउटा अधिकारको कुरा त रह्यो नै तर यसको सही व्यवस्थापन कसरी हुन सक्छ होइन यो हिजोदेखि नै आन्दोलन हुने विज्ञप्ति जारी गर्ने यो कुरा चाहिँ अत्यन्तै गलत हो किनभने अहिले अब केही त गर्नु पऱ्यो केही गर्ने क्रममा अस्थायी भनेर जब शब्द नै छ भने अब त्यहाँनिर चाहिँ अहिले आत्तिने कुरा छैन नम्बर वान नम्बर टू सङ्घीयता भनिसकेपछि त ठ्याक्कै मेरै घरमा आओस् प्रदेशको राजधानी भनेर सबैले भन्न थाल्यो भने कहाँ चाहिँ सम्भव छ त्यो कुरा त्यस कारण यो यसले अब भोलि बाटाघाटा सुगम बनोस् काठमाडौँ जान हे काठमाडौँका मान्छेलाई हेटौँडा आउँदा एकै घन्टामा आउने अवस्था भयो भने हेटौँडा भयो भने काठमाडौँ भयो भने चितौन भयो भने के फरक पर्यो चितौन सबै हिसाबले सम्भावित छ यो तिन नम्बर प्रदेशको लागि राजधानी बन्नको लागि यो अहिलेको प्रदेशमा सबभन्दा बढी चाहिँ सम्भावना बोकेको जिल्ला छ अब यहाँभन्दा पनि केही आपत्ति छैन हामीले फेरि अन्तभन्दा पनि चितौनले लौ चितौनले पाएन बर्बाद भयो भन्नुपर्ने कुरा छैन एकाध घन्टामा त्यहाँ चाहिँ जान सक्ने यातायातको सुगमता प्रशासनिक ढङ्गबाट चाहिँ सुगमता यो नै खोज्या हो जनताले त्यस कारण मेरो ठाउँमा भए मेरो अलिकति जग्गा बढी महँगो हुन्थ्यो कि वा घर भाडामा नजान्थ्यो कि भन्ने टाइपबाट यसरी विषयवस्तुलाई लिएर यो आन्दोलन हुने कुरा चाहिँ गलत छ हेर्नुहोस् कि त हामी सङ्घीयतामा आउनै भएन सङ्घीयतामा आइसकेपछि त अब आइसकेपछि उसको चाहिँ प्रदेशहरूको सदरमुकाम तोक्दा ठ्याक्कै प्रत्येक सहरमा त सहर त धेरै छन् नि प्रत्येक सहरमा प्रदेशको राजधानी तोक्न त सकिँदैन त्यस कारण यो कुरामा चाहिँ हामी अलिकति फराकिलो दिलका साथ अगाडि बढ्नुपर्छ राजनीतिक दलहरू अथवा अरू जो अहिले नेतृत्व गरिरहनु भएको छ विभिन्न ठाउँमा त्यो चिजबाट चाहिँ पछि हट्नुपर्छ भन्ने लाग्छ भनेपछि सरकारले तोकेको अस्थायी राजधानीको विषयमा त्यति धेरै असन्तुष्टि रहेन यो हुनै पर्थ्यो भोलिको दिनमा फेरि प्रदेशसभालाई अधिकार छ भन्ने कुरा रह्यो तर प्रदेश प्रमुखको विषयमा चाहिँ तपाईँहरूको असन्तुष्टि एकदमै तीव्र हो यो त सिधै सिधा तपाईँको सरकारको भोलिको पाँच वर्षको सरकार वामपन्थीको काङ्ग्रेसको त होइन अनि त्यो वामपन्थीको पाँच वर्षको सरकारको प्रतिनिधि पात्र वामपन्थीको कुनै विचारै सम्बोधन नगरिकन यो पात्रले मात्रै हाम्रो सरकारको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा त भोलिको हेड अफ द गर्मेन्ट अथवा प्रधानमन्त्रीको राइट हो त्यो कुरा के प्रधानमन्त्रीले क्याबिनेटको नेतृत्व गर्नुहुन्छ अनि प्रधानमन्त्रीले त्यस्ता पात्रहरूको जसरी मानदेवक्ता प्रधानमन्त्रीले छनौट गर्नुहुन्छ त्यस्तै हो यो शुद्ध त्यस कारण अहिले ठिक छ अब उहाँ उहाँको भएको अधिकारलाई उहाँले चाहिँ त्यसलाई सदुपयोग पनि ठाउँमा दुरुपयोग गरेर त्यसलाई चाहिँ गर्नुभयो गर्ण अब हामीले भोलि यो प्रतिनिधि पात्रबाट हाम्रो भावना सम्बोधन हुन सक्दैन भन्ने हामीलाई लाग्छ र ला। त्यस्तो परिस्थितिमा संवैधानिक बाटोबाट हामी नयाँ अगाडि बढ्ने हामीसँग पनि मार्ग पोखरेलज हामीले कार्यक्रममा केही श्रोताको प्रश्न पनि लिने गर्छौँ प्रश्न हामीले टिपिसकेका छौँ तपाईँलाई राख्न चाहन्छु म बानेश्वरबाट गंगा प्रसाद शर्मा नेपालीले तपाईँलाई सोध्नु भएको छ नातावाद र विधिहीन अवस्थाले देशलाई कहाँ पुर्याउँछ नेपालले कहिलेसम्म यो अवस्था भोग्नु पर्ने हो होइन लोकतन्त्र भनेको विधिको शासन हो विधिको व्यक्ति केही हुँदैन नाता सम्बन्धको आधारमा कुनै पनि काम हुनु हुँदैन त्यही चिज स्थापित जबसम्म हामीले गर्न सक्दैनौँ लोकतन्त्रमा विधिको शासन मानव अधिकार आवादिक निर्वाचन स्वतन्त्र न्यायपालिका स्वतन्त्र प्रेस जस्ता चिजलाई हामी स्थापित आज पनि गर्न सकेका छौँ संविधानलाई ऐनले काट्ने ऐनलाई नियमले काट्ने नियमलाई चाहिँ विनियमले काट्ने र विनियमलाई नेता अथवा प्रधानमन्त्री सचिवको फोनबाट काट्ने यो जो प्रणाली छ तपाईँले पनि जो अनुभूत गर्नुभयो हामी यो टोटल आमूल परिवर्तन गर्न चाहन्छौँ अब कसै अहिले पो तपाईँ रा हेर्नुहोस् न तपाईँ प्रदेश प्रमुखको नियुक्तिमा के देख्नुभयो तपाईँले त्यस कारण यस प्रकारका जो पद्धति छ यो सबै अन्त्य गरेर विधिको शासन व्यक्तिको शासन होइन विधिको शासन स्थापित गर्ने कुरामा यो पाँच वर्ष हामी वाम गठबन्धनहरू दृढ प्रतिबद्ध भएर लाग्छौँ यो सँगै भैरवाबाट धनराज गौतमले सोध्नु भएको छ प्रदेश प्रमुख नियुक्तिमा कङ्ग्रेसले सम्पूर्ण राजपा र कङ्ग्रेस निकट मान्छे मात्र नियुक्त गर्यो के देशमा तटस्थ मान्छे थिएनन् कंग्रेसले कहिलेसम्म देश मां लुटिरहने हो भनेर सोध्नु भएको छ अब यो प्रसङ्ग तपाईँसँग मिल्ला या <laughs> <laughs> नमिल्ला होइन मैले अघि नै पनि निवेदन गरेँ यो प्रदेश प्रमुख हुनलाई कम्तीमा तिन महिना चार महिना अगाडि भने काङ्ग्रेसमा प्रवेश गरेको हुनुपर्ने अब जस्तो एकछिनलाई अहिले तिन नम्बर प्रदेशबाट जो राधा कोइरलाजी आउनु भएको छ अब एउटा राष्ट्रिय व्यक्तित्व ल ठिकै छ भनेर भन्न सकिन्थ्यो होला तर उहाँ पनि काङ्ग्रेसमा प्रवेश गरेर मात्रै त्यो पद पाउनुपर्ने मोहन मल्ल राप्रपाका मान्छे काङ्ग्रेसमा प्रवेश गरेपछि मात्र यो पद पाउनुपर्ने यो जो चिज बाहिर देखियो नि यसले अब कङ्ग्रेस वास्तवमा झनझन कमजोर बन्ने यो प्रक्रिया जो अवलम्बन गर्यो यसले कङ्ग्रेसलाई धेरै प्रश्न चिन्ह भइरहेका आदरणीय श्रोताले गरे जस्तै प्रश्न आम जनताको मनमा जागेको छ तसर्थ हामी यो चिजलाई सच्याएर एउटा विधिले एउटा सिद्धान्तले नियुक्ति गर्ने त्यो हिसाबको हामी केही महिनाभित्र त्यो चिजलाई हामी स्थापित गर्छौँ निर्धक्क हुन पनि म श्रोताहरूलाई अनुरोध गर्दछु योसँगै अर्को प्रश्न आएको छ इमाडोलबाट गोपाल राई सोध्नुहुन्छ सात प्रदेश प्रमुख नियुक्ति नयाँ सरकारले बदर गर्छ कि गर्दैन यो प्र प्रसङ्ग त मैले अघि पनि राखिसकेको मेरो विचारमा यो अहिलेको सात प्रदेशका प्रमुखहरूले भोलिको एउटा युगान्तकारी परिवर्तन गर्ने सङ्कल्प बोकेको सरकारको प्रतिनिधित्व गर्न सक्दैन तसर्थ त्यस्तो परिस्थितिमा संवैधानिक बाटोबाट हामीले परिवर्तन गरेर सरकारको भावनालाई सम्बोधन गर्न सक्ने प्रतिनिधि पात्र पठाउनु पर्छ भन्ने मलाई लाग्दछ क्षेत्रपाटीबाट विष्णुराज पाण्डेले सोध्नु भएको छ वाम गठबन्धनले प्रदेशको व्यवस्थापन चाहिँ गर्न सक्छ गर्नुपर्छ अब संविधानले निर्दिष्ट गरेका सबै चिजहरूलाई हामीले कार्यान्वयन गरेर गर जानुपर्छ प्रदेश अब हामीले सङ्घीयतामा हामी गइसक्यौँ अब सङ्घीयतामा गइसकेपछि विश्वमा सङ्घीयताबाट गएर राम्रो गरेका देशहरूको पनि दृष्टान्त छ एकात्मक राज्य प्रणालीबाट राम्रो समृद्धमा पुगेको देशहरूको पनि दृष्टान्त छ विश्वका राम्रा बेस्ट प्र्याक्टिसहरूलाई हामीले हाम्रो भूमिमा लागू गरेर अब अगाडि बढ्नु बाहेक अब फेरि हामी पछाडि फर्केर अब सङ्घीयता अहिले हो कि होइन संहिता गर्ने कि नगर्ने भन्ने छलफल हुन सक्दैन अहिले संहितालाई दृढतापूर्वक कार्यान्वयन गरेर अगाडि बढ्नु पर्छ अब यो व्यवस्थापन गर्ने कुराहरू अझै धेरै बाँकी छ हुन त अब संता हामी कार्यान्वयनको चरणमा छौँ धेरै मान्छेले अब मुलुक चाहिँ स्थिरतातर्फ अगाडि बढ्यो भनेर जनतालाई आश्वस्त पार्ने काम पनि गरिराख्नु भएको छ नेताहरूले विशेष गरी तर अहिले नै यी सबै कुराहरूमा ढुक्क हुने अवस्था छ र पोखरेल होइन हामीसँग संविधानले स्पष्ट गरेका व्यवस्थामा आशंका गरेर के फाइदा हुन्छ त त्यसलाई कानुन गर्न सकिन्छ भन्ने एउटा सपना त देख्नु पऱ्यो अब तपाईँले अहिले आशंका गरेर कहाँ फर्कने अहिले भएका चुनावदेखि संविधानमा भएका व्यवस्था सबै परिवर्तन गरेर त्यसलाई बदल गर्नु पऱ्यो त्यो चिज सम्भव छैन यसैभित्र यसैको जगमा समस्याहरू कहीँ देखा पर्लान् तर ती समस्याहरूलाई तिर्दै अगाडि बढ्नुपर्छ र जहाँसम्म जनताको अधिकारलाई सिंहदरबारको अधिकारलाई हामीले स्थानीय तहमा व्यापक रूपमा प्रयोग गर्न दिने र त्यो स्थानीय तह बाहेकको अर्को एउटा प्रदेश तहको पनि सरकार बन्ने त्यो सरकारले प्रदेश तहको विकास निर्माणदेखि सारा चिजको चाहिँ नेतृत्व गर्ने भन्ने कुरा सिद्धान्तगत रूपमा गलत छैन यसलाई अब व्यवहारमा कार्यान्वयन गर्न केही जटिलताहरू आउला तर त्यो जटिलतालाई फुकाउँदै हामी अगाडि बढ्नुपर्छ बढ्न सकिन्छ भन्ने ममा विश्वास छ अब भने नयाँ सरकारले पाँच वर्षको समय पाउँछ होइन तर त्यो पाँच वर्षको समयमा जस्तो एमाले र माओवादी केन्द्रकै के कुरा गर्ने हो भने चुनावको समयमा ठुल्ठुला सपनाहरू विकासका कुराहरू गरेको छ भनौँ ती कुराहरूलाई अगाडि बढाउनु भन्दा पनि अहिले त यो संघीयतालाई व्यवस्थापन गर्नु नै चुनौतीको रूपमा देखिएको छ यी यावत कुराहरूलाई विकासका कुरादेखि लिएर यो अहिलेको व्यवस्थापनका कुराहरू सबै समग्र रूपमा पाँच वर्षमा गर्न सम्भव देख्नुहुन्छ कि हुन्न सम्भव छ नि हेर्नुहोस् न तपाईँको संहिताको व्यवस्थापन भन्ने त के त्यस्तो ठुलो कुरा छ र जहाँ हामी अब प्रयोगै प्रयोग चुनाव गऱ्यौँ सरकार अब केही दिनमा बन्दैछ अब त्यो सरकारले काम सुरु गर्छ अब व्यवस्थापन त यसरी नै हुने हो केही कर्मचारीको कुरा होलान् केही अफिसियल कुरा होलान् त्यसलाई त्यो त्यसलाई हामी त्यो ठुलो नभानौँ त्यो सहज हुन्छ जहाँसम्म अब विकासको कुरा हो विकासको लागि ला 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 अब सुशासनको सुनिश्चितता गर्नु पऱ्यो कि हामी अब भ्रष्टाचार कहिल्यै गर्दैनौँ हामी हाम्रो यो पाँच वर्ष कुनै पनि के नेतादेखि तलसम्म हामी भ्रष्टाचार गर्दैनौँ भन्ने सङ्कल्प गर्नु पऱ्यो हामी पारदर्शी हुनु पऱ्यो हाम्रा वर व्यवहारहरू र हामी आबादिक योजनाका साथ यो गर्छौँ अब साना खुद्रा मसिना कार्यक्रम भन्दा पनि हामीले अब यो मुहार फेर्ने कुरा छ त हामीले कम्तीमा सात दस हजार कति सकिन्छ मेगावाट विद्युत उत्पादन यो अवधिमा गर्नु पर्यो बाटाघाटा अहिले जुन अवस्थामा छन् यसलाई कम्तीमा पनि डबल स्तरमा हामीले पुर्याउनु पर्यो यो चिजहरूको एउटा सपना बोकेर भोलि पनि असार लाग्दाखेरि बिस पर्सेन्ट तिस पर्सेन्ट पनि चाहिँ विकास बजेट खर्च नहुने परिस्थिति निर्माण भइरह्यो भोलि पनि भ्रष्टाचारहरू चाहिँ मौलाइरह्यो भने त हामीले दिएको सपना सबै उडे उडेर जान्छ हामी यसमा त हेर्नुहोस् अहिले वामपन्थीहरूको बिचमा यो ऐतिहासिक यस्तो कार्यभार आएको छ दुनियाँमा संसदीय निर्वाचनका माध्यमबाट टु थर्ड मेजोरिटी वामपन्थीलाई आउने भनेको यो पहिलो हो भन्दा नि हुन्छ तर पार्टी एकीकरण नहुँदाखेरि अहिले नै तपाईँहरूले हाम्रो यो बहुमत चाहिँ दुई तिहाई बहुमत पुग्ने अवस्थामा छौँ अथवा हामी बलियो शक्तिका रूपमा छौँ भन्ने जुन तपाईँहरूले दृढता रूपमा भनिराख्नु भएको छ यो कुरा भोलिको दिनमा पुगेन भने चाहिँ मलाई त त्यस्तो लाग्दै दे, लाग्दैन हेर्नुहोस् प्रचण्डको गृह जिल्लाको सांसद पनि हो म उहाँसँग पनि नियमित सम्वादमा छु म मा, त्यसै गरी हाम्रो नेकपा एमालेका नेतागणहरूसँग पनि म नियमित सम्वादमा छु कहीँ पनि पोइन्ट जिरो जिरो वान पर्सेन्ट पनि यो पार्टी एकता हुन्छ कि हुँदैन भन्नेमा मलाई आशंका छैन हुन्छ हामी एउटै घोषणापत्रमा अब के भनेर दुईवटा बजान मिल्छ र हामी एउटै घोषणापत्रबाट चुनाव लडेका छौँ प्राविधिक रूपमा चुनाव चिन्ह मात्रै दुईवटा लियौँ तर हाम्रा बोली आवाज सारा एक लिएर गर्छौँ गाउँ गाउँको पार्टी एकताबद्ध जस्तो भइसकेका छ पुरै तपाईँका साझा कार्यक्रमहरू का राख्ने साझा चाहिँ तपाईँको निर्वाचनमा साझा उम्मेदवारहरू उठाउने स्थानीय तहका विभिन्न सङ्घ संस्थाका चुनावमा त्यस कारण हामी तलै मिलिसक्यौँ त अब माथि नमिलेर सुख हुन्छ त्यो मलाई कहीँ शङ्कै छैन हेर्नुहोस् यो पाँच वर्ष हामी एकताबद्ध भएर अब भागभन्डा होइन एउटै पार्टीको भावका साथ एउटै स्पिडका साथ केही मनोविज्ञानहरूलाई मिलाउनु पर्ने चिजहरू होलान् तर त्यो मनोविज्ञानलाई मिलाउँदै एक पार्टीको भावका साथ हामी अगाडि बढ्छौँ अब यता भक्तपुरबाट कृष्णराम सुवालले तपाईँलाई सोध्नु भएको छ राजनीतिक झगडा तपाईँले भने जसरी सकिएको भए किन अझै पनि भागबन्डामा झगडा चलिरहेको हो त भन्नुहुन्छ भागबन्डामा हाम्रो वामपन्थी पार्टीको बिचमा चाहिँ हेर्नुहोस् हामीले टिकटको बेला मान्छेले टिकटै मिलाउन सक्दैन टिकट मिलायो भने पनि भोटै हाल्दैन एमाले माओवादी भन्ने हिसाबबाट गरे अहिले पनि यो राष्ट्रिय सभाको कहाँ मिलाउन सक्छन् हामी सबै मिलाएका छौँ त्यस अब भागभन्डाको कुरै छैन अब योग्यता क्षमताको आधारमा मान्छेहरूलाई मनोनयन गर्ने एउटा पार्टी हुन्छ त्यस त्यो ते त्यो अब अब भागभन्डा हुँदैन हामी अब अब कामका आधारमा उसको क्षमताको आधारमा जिम्मेवारी दिएर अगाडि बढ्ने हिसाबबाट हामी गएनौँ हामी फेरि भागभन्डामा अल्झ्यौँ जनताले त्यस्तो अनुभूति गर्यो भने निराशा देशव्यापी रूपमा निराशा छाउँछ अहिले पहिलोचोटि मलाई लाग्छ ख्यालिस सालको भौद्लिक व्यवस्था आएपछि पहिलोचोटि आशाको किरण जस्तो के विकास समृद्धिका चाहिँ मुद्दाहरू उठ्न थालेछ था। गाउँ गाउँमा नत्र सधैँ जिन्दाबाद मुर्दाबाद एकले अर्कोलाई निसिएटिभ काङ्ग्रेस यस्तो नराम्रो एमाले यस्तो न यस्ता यस्ता विषयमा छलफल हुन्थ्यो अहिले हुँदैन अहिले हामी कोही पनि काङ्ग्रेसको एक शब्द पनि विरोध गर्दैनौँ <laughs> तपाईँले यही शब्द अथवा यही कुरा राखिरहँदाखेरि यही प्रसङ्गमा रूपन्देहीबाट डोलराज पराजुले सोध्नुहुन्छ नेपाली राजनीतिमा गुटको मात्र राजनीति किन हुन्छ भन्नुहुन्छ सकियो हेर्नुहोस् त्यो गुटको राजनीति पार्टीभित्रका यिनीहरू गुटहरू अलिअलि हुन्छन् तर अब त्यो सकियो यो मूल प्रवाहीकरणले अहिले हामी जो नवनिर्माणको एउटा मूल प्रवाह सञ्चालन गर्ने योजना छ त्योभित्र सबै गुटसुट बढाइन्छ र एकताबद्ध भएर हामी त हाम्रो पार्टीभित्र मात्रै होइन कि बाहिर रहेका विपक्षमा रहेका दलहरू पनि सबैलाई समावेश गरेर एउटा चलाउने हाम्रो योजना छ यो सँगै मैले तपाईँ समक्ष राष्ट्रिय सभा निर्वाचनको विषयमा उम्मेद्वारहरू जुन तोक्नु भएको छ उम्मेद्वारहरूको विषयमा भागभण्डा मिलिसकेको छ भनौँ बाँडफाँड मिलेको छ भनौँ जस्तो राष्ट्रिय सभा निर्वाचनमा एमाले त्रिचालिसजना उम्मेद्वार उठाउने भएको छ भने आ, बाम एमाले र वाम गठबन्धनले त्यसमा एमालेको उनातिस र माओवादी केन्द्रको चौध परेका छन् यो शत प्रतिशत नै सभा निर्वाचनमा आफ्नो जित हुन्छ भन्ने दृढताका साथ यो उम्मेद्वार उठाइएको देखिन्छ सम्भव छ देख्नुहुन्छ हामीले के छोडेका केही छोडेको छ अरू दलहरूसँग पनि मिल्ने हिसाबबाट पुरै शत प्रतिशतमा हामीले उम्मेद्वार दिएको छैन केही त्रिचालिस होइन नि त टोटलमा त आठ सात आठ छप्पन्नजनाको इलेक्सन हो नि त तर पनि अब यो यो किसिमले जुन त्रिचालिसजना उठाउनु भएको छ त्यो त अब सिधै गणितको कुरा हो नि त्यो त तपाईँ कतिवटा ता स्थानीय तह जित्या छ कति प्रदेश जित्या छ त्यसको मतभार कति हुन्छ भन्ने गणितले माग्ने कुरा हो नि यो त कसैले व्यक्तिले दिनु नदिने भन्ने कुरा नै हुन्न सामान्यतया मेयर उपमेयर भएको व्यक्तिले भोट अन्त हाल्ला प्रदेशको ले भन्ने अन्त हाल्ला भन्ने अपवादमा बाहेक त्यस्तो हुँदैन त्यस यति हामीले कन्फर्म जित्ने सिट हुन् त्यो गणित अरू मत जनताले क कला कता हाल्ला भन्ने कुरामा अब त्यो मत अभिमत आएपछि थाहा हुन्छ तर यसमा त अभिमत अगाडि नै थाहा हुने विषय छ नि त यो त त्यस कारणले हामीले जित्ने सुनिश्चित सिटलाई यसरी बाँडफाँड गरियो अरू बाँकी सिटमा पनि हामी विभिन्न राजनीतिक दलहरूसँग वार्ता संवाद गरेर टुङ्ग्याउँछौँ म अन्त्यमा एकजना श्रोताको मात्रै जिज्ञासा तपाईँ समक्ष राख्न चाहन्छु नेपालगञ्जबाट टिकाराम अधिकारीले सोध्नुहुन्छ धार्मिक निरपेक्षता र संज्ञताले जनतालाई नै समस्या परिरहेको देखियो जनताको भावना अनुसारले किन काम गर्न नसकेको भन्नुहुन्छ धर्मनिरपेक्षता नेपालको सन्दर्भमा हामीले संविधानमै स्पष्ट गरेका छौँ कि आफ्नो परम्परादेखि चलिआएको संस्कृति धर्म आ, को पालना हो है यसमा पालना गर्न न कहिले कहिले निरपेक्ष भनेपछि त पालनै गर्न नपाउने हो कि भन्ने जनताले जो बुझे त्यसलाई हामीले अन्तरिम संविधानमा धर्मनिरपेक्ष मात्रै शब्द थियो तर अहिलेको हामीले संविधान लेखिरहँदा परम्परादेखि परापूर्वकालदेखि चलिआएको धर्म संस्कृतिको रक्षा पनि हो त्यो रक्षा गर्न पाइन्छ भनेर लेखिएको कारणले अब राज्यको इट्स धर्म भएन भन्दैमा चिन्ता मान्ने कुरा छैन नागरिकको धर्म निर्धक्कसँग उसले परिपालन गर्ने पाउने अधिकारलाई हामीले सुनिश्चित गरेको छ नम्बर वान नम्बर टू उहाँले यो सङ्घीयताको कुरा जो उठाउनु भएको छ हामी बल्ल प्र्याक्टिसमा छौँ हेर्नुहोस् अहिले नै प्र्याक्टिसै नगर्दै नहात्त्यौँ यो पाँच वर्ष हामी राम्रो चालले यसलाई प्र्याक्टिस गरौँ जनताको अधिकारलाई तल तल झार्ने कुरासँग किन हात्तिनु पऱ्यो सिंहदरबारमा भएको अधिकार तल जति झार्न सकिन्छ झारेर हेरौँ न होइन भोलि व्यवहारमा चाहिँ यो गाह्रो भयो अप्ठ्यारो भयो भने त पाँच वर्षपछि फेरि एकचाल यसलाई समीक्षा गर्ने कुरा छँदैछ अहिलेलाई हामी आशङ्का गर्ने कुरा छैन यो व्यवस्थाले हाम्रो मुलुक समृद्ध बनाउने कुरामा प्रदेशहरू बलियो बनाउने कुरामा आफ्नो प्रदेश अब हामीले बनाउनुपर्छ फलानले यति गरिसक्यो मेरो कम भयो भनेर प्रतिस्पर्धी ढङ्गबाट मित्रवत प्रतिस्पर्धी भन्छ यसलाई र एक एउटै राष्ट्रभित्र भएका प्रदेशहरूको बिच मित्रवत प्रतिस्पर्धाको आधारमा हरेक प्रदेशमा चाहिँ विकासका चाहिँ एउटा मुहार विकासको मूल प्रवाह फिजाउने हिसाबबाट चाहिँ अगाडि बढ्ने जुन सङ्कल्प राष्ट्रले गरेको छ यसलाई अहिले हामी हेरौँ तर पोखरेलज्यू तपाईँले यो भनिरहदा नि जस्तो हामी संहिताको एउटा अभ्यासको चरणमा छौँ भन्नुभयो अब अभ्यास यो अभ्यासको चरणमा पाँच वर्षमा यो नेपालमा चाहिँ हरेक व्यवस्थाहरूको अभ्यासै मात्रै गर्ने हो भने यदि संहिता भने जस्तो सफल हुन सकेन भने मुलुक कहिले बन्ने त्यस्तो मलाई लाग्दैन हेर्नु सफल नहुनुपर्ने कारण के सफल नहुनुपर्ने कुनै कारण म देख्दिनँ हामी सफल गराउन सक्छौँ होइन कुनै कारणले नेपालको कन्टेस्टमा संहिता जरुरी छैन भन्ने निष्कर्षमा निस्किए पनि विकास त्यो विकास निर्माण रोकिने कुरा त छैन नि केन्द्रीय सरकार गर्छ प्रदेशले पनि गर्छ गरेर गरेर न अगाडि बढौँ अगाडि बढ्दा कहाँ कहाँ अप्ठ्यारो पर्छ त्यो खोल्दै जाउँला भन्ने मेरो मात्रै भनाइ हो त्यस कारण अब संहिता भन्ने बित्तिकै विकास सबै रोकिने रोकिने त बढ्ने हो कि यसलाई रोकिने नभनौँ सङ्घ भनेको युनियन बल हो मजबुत हो अनि त्यस कारणले यसलाई छुट्टा छुट्टै देश बनाए जस्तो बुझाइ हामीले जो, जो गर्न खोजिरहेछौँ कतिपय साथीहरूलाई त्यस्तो पनि सातवटा देशै अलग बनेको त्यस्तो होइन नि एउटा देशभित्र विकासका चाहिँ धा अवधारणाको हिसाबबाट हामीले सातवटा प्रदेश बनाएको अब यो प्रदेशहरूले काम गरिसकेपछि हामी परिणाम के आउँछ त्यो त हेर्न बाँकी छ र परिणाम सकारात्मक परिणाम आउँछ भन्ने अहिले आशा गर्न सकिन्छ हुन्छ कार्यक्रममा समय दिनुभयो आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद

एवं चितवन क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद कृष्णभक्त पोखरेल उहाँसँग पछिल्लो समसामिक घटनाक्रममा केन्द्रित रहेर आजको कार्यक्रममा हामीले कुराकानी गर्यौँ योसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ कार्यक्रममा आफ्नो प्रश्न राख्नु नै तपाईँ सम्पूर्ण श्रोता र यो कार्यक्रम सुन्नु नै सबैलाई धेरै धेरै धन्यवाद यसका साथै केही श्रोताहरूले राख्नु भएको प्रश्न मैले समय अभावको कारण राख्न सकिनँ क्षमा प्रार्थी छु यसका साथै प्राविधिक मित्र बुकेश अनिस र प्रश्न टिप्न सहयोग गर्नुहुने मित्र मनिषलाई पनि धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म कमल राणा आजको यो कार्यक्रमबाट विदा चाहन्छु तपाईँको दिन शुभ रहोस् नमस्कार